write a program to implement volume of a box. So यो कोडलाई हामीले गर्दाखेरि सिम्पल हामीले के थाहा पाउनु पर्यो, भोल्युम अफ बक्स भनेको फर्मुला के हो, भोल्युम अफ अ बक्स इक्वल्स टु L इन्टु B इन्टु हाइट। भनेपछि हामीले के गर्नु पर्यो, सिम्पल तीनटा भेरिएबल लिनु पर्यो, लेन्थ ब्रेथ हाइट अफ अ बक्स हामीले के गर्नु पर्यो, युजरबाट अथवा किबोर्डबाट इनपुट लिनु पर्यो। त्यसपछि कुनै एउटा भेरिएबल भोल्युम भन्ने एउटा भेरिएबलमा L इन्टु B इन्टु H गरेर सेभ गर्नु पर्यो। ल फाइनली त्यो भोल्युमलाई हामीले सिम्पल डिस्प्ले गर्नु पर्यो। सो हाम्रो के गर्नु पर्यो, सुरुमा स्टेप 1 मा इनपुट लेन्थ ब्रेथ एन्ड हाइट फ्रम अ कीबोर्ड। सेकेन्डमा हामीले के गर्नु पर्यो, मेक अनदर भेरिएबल volume is equals to length into breadth into height। यो गरिसकेपछि हामीले फाइनली के गर्नु पर्यो, भोल्युमलाई डिस्प्ले गर्नु पर्यो, डिस्प्ले भोल्युम। सो यो भित्र यो सबलाई मैले के गरेँ, कमेन्ट भित्र राख्दै, कमेन्ट भित्र राखेपछि के गर्छ, कम्पाइलरले यो सबै कोडलाई इग्नोर हान्छ। एक्चुअली यो कोड नै हैन, यो सिम्पल कमान्ड हो, कमेन्ट हो, जसले कम्पाइलरले सब इग्नोर गर्छ। जस्तै हामीले इनपुट र आउटपुट जस्तै प्रिन्टएफ र स्क्यानएफ युज गर्नको लागि चाहिँ यो हेडर फाइल इन्क्लुड गर्नुपर्छ, किनकि यो प्रिन्टएफ र स्क्यानएफ यो हेडर फाइलमा डिक्लेयर भएको छ, डिफाइन भएको छ। इन्ट मेन हाम्रो प्रोग्राम यहाँबाट स्टार्ट गर्छ कम्पाइलरले। जस्तै हामी 4 वटा भेरिएबल बनाउँ, जस्तै फ्लोट लेन्थ एउटा बनाऊँ, जस्तै लेन्थ ब्रेथ र हाइट र लास्टमा भोल्युम। फ्लोटमा किन बनाएको भन्दाखेरि लेन्थ 3.5 मा पनि हुनसक्छ, डेसिमल भ्यालुमा पनि हुनसक्छ, लेन्थ ब्रेथ हाइट। यो डेसिमलमा हुने बित्तिकै भोल्युम डेसिमलमा हुन्छ भन्ने कुरा भइहाल्छ नि। अब हामी के गरौँ, युजरबाट इनपुट गरौँ, लेन्थ ब्रेथ एन्ड हाइट। हामीले अब के गर्नु पर्यो, युजरबाट लिनु पर्यो। त्यसको लागि हामीले कुन फंक्सन युज गर्नुपर्छ, स्क्यानएफ। स्क्यानएफले चाहिँ के गर्छ, हामीले युजरबाट किबोर्डबाट लेन्थ ब्रेथ हाइट इनपुट लिनको लागि हेल्प गर्छ। %f यसको फर्मेट स्पेसिफायर हुन्छ, %f हुन्छ, %f कहाँ गएर हुन्छ, सेभ हुन्छ, लेन्थको एड्रेसमा, b को एड्रेसमा अनि हाइटको एड्रेसमा। अब हामीले यो युजरबाट लिइसक्यौँ, स्टेप 1 हाम्रो के भइसक्यो, कम्प्लिट भइसक्यो। अब हामीले के गर्नु पर्यो, एउटा भोल्युमलाई भी मात्रै लेखेँ मैले, भोल्युममा सेभ गर्नु पर्यो। अब भोल्युम निकाल्ने फर्मुला के हुन्छ, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट। अब हामीले के गरौँ, स्टेप 2 पनि कम्प्लिट गर्यौँ। अब हामीले के गर्नु पर्यो, फाइनली यो भोल्युमलाई डिस्प्ले गर्नु पर्यो। यो कमान्ड लेखिसकेपछि चाहिँ तपाईँहरूलाई कोड गर्न सजिलो हुन्छ। सो म सबैलाई रिकमेन्ड के गर्न चाहन्छु, सुरुमा यो कमान्ड लेख्नुहोस् अनि त्यसपछि मात्र कोड लेख्नुहोस्। यो भनेको एल्गोरिदम जस्तै पनि हो कि, स्टेप वाइज प्रोसेस हो। तपाईँले यो आफ्नो माइन्डमा भइसकेपछि मतलब तपाईँले कोड लेख्न सजिलो हुन्छ। प्रिन्टएफ अब हामीलाई डिस्प्ले गर्नु पर्यो, त्यही भएर हामीले प्रिन्टएफ युज गर्नुपर्छ। र भोल्युम अफ बक्स इज इक्वल्स टु %f। कहाँ छ त्यो भोल्युम, हाम्रो b भन्ने भेरिएबलमा सेभ भएर बसेछ। लेन्थ हाइट अफ अ बक्स। लास्टमा हामी के गर्छौँ, रिटर्न 0, जस्ट टु मेक स्योर द्याट हामीले के गर्छ, रिटर्न 0 ले हाम्रो कोड सक्सेसफुली रन भयो भन्ने इन्डिकेट गर्छ है। सो हाम्रो अब यसलाई आउटपुट डिस्प्ले गरौँ। सो हामीलाई के भन्ने छ, इन्टर लेन्थ ब्रेथ एन्ड हाइट भनेर हामीलाई कम्पाइलरले हामीलाई इन्टर लेन्थ ब्रेथ एन्ड हाइट अफ अ बक्स भनेर सोधिरहेछ। सो लेन्थ मैले 3.5 राख्दिएँ, ब्रेथ मैले 4.2 राख्दिएँ र हाइट मैले 3.0 राख्दिएँ है त। सो हाम्रो भोल्युम कति आइरहेको, द भोल्युम अफ अ बक्स इज इक्वल्स टु 44.09। It's quiz time. Which of the following code snippet correctly calculates the perimeter of the rectangle? Pause the video and find the correct option. I will show the answer in 3, 2, 1. Congratulations to you all who found the correct option A.